नमस्ते, स्वागत छ तपाईहरुलाई ज्योति सानो पालपाली किचनमा। आज म बनाउन गइरहेकी छु मोमो। यो मेरो छोरीको सारै चाहना, मम्मी युट्युबमा राख भन्ने छोरीको ठुलो चाहना भएको हुनाले मैले राख्दै छु। यो मोमो बनाउन नआउने त को होला र यो नेपालीमा सबैलाई मोमो बनाउन आउँछ, तर म चाहिँ आज चाहिँ आफ्नो तरिकाले कसरी मोमो बनाउँछु भन्ने कुरा तपाईहरुलाई देखाउँदै छु। सबैभन्दा पहिला चिकन किमा, यो एक प्याकेट चिकन किमा हो। त्यसमा चाहिँ तपाईहरुले यो चाहिँ जुकिनी क्रस्ट गरेर राखेको प्याज र बन्दा म यसमा मिक्स गर्न जाँदैछु। यो जुकिनीले चाहिँ अलिकति मोमो जुसी बनाउँछ, त्यसैले मैले जहिले पनि मोमो बनाउँदा जुकिनी प्रयोग गर्ने गर्छु। अब यसलाई नेपालीमा चाहिँ फर्सीको हरियो कैँडा भन्छन्, सबैलाई थाहा होला त्यो कुरा। अब यसमा यो मिक्स गर्दैछु। त्यसपछि यो बेसार, यो मसला जिरा धनिया, यो मोमो मसला, यो टिमुरको धुलो र यस थोरै यो काइन पेपर हो, यसले चाहिँ अलिकति मोमोमा स्वादिलोपना आउँछ। त्यसैले मैले मिक्स गर्दैछु सबै कुरा एकैपल्ट। यो चाहिँ मैले लगभग मोमो मसला 2 चम्चा र अरू सबै कुरा सानो चम्चाको 1 चम्चा टिमुरको धुलो र खुर्सानी र जिरा धनियाँको धुलो चाहिँ 1 चम्चा राखेकी छु। त्यसपछि यो हो अदुवाको धुलो। मैले यो मोमो मिक्स गर्दाखेरि यो मोमो मिक्स गर्ने किमामा कहिले पनि लसुन राख्दिनँ। लसुनले अरू मसलाको स्वाद मार्छ, त्यस हुनाले मैले अदुवा मात्रै प्रयोग गर्ने गर्छु। यो चाहिँ प्याजको टुक्रा र यो चाहिँ धनियाँ हो। मसँग हरियो यो फ्रेस धनियाँ नभएकोले मैले फ्रोजन गरेको धनियाँ युज गरेकी छु। त्यसपछि नुन, अब एउटा प्याकेट किमामा नुन चाहिँ 3 चम्चा जति राख्नु होला, सानो चम्चाको 3 चम्चा। त्यसपछि तेल चाहिँ मैले अलि धेरै युज गर्ने गर्छु जुसी बनाउनको लागि। मोलिसकेपछि किमा हेर्नुहोस् यस्तो देखियो, यस्तो सबै मरमसला भिजेको जस्तो देखिएको छ। अब यसलाई मैले केही 15 अथवा 20 मिनट त्यत्तिकै ढाकेर राखिदिन्छु। त्यसपछि अनि म ऱ्याप गर्न सुरु गर्छु है। त मोमोको किमा चाहिँ मजाले मेरिनेट भएर यो सबै भिजिसकेको छ मसलाहरू। अब यसलाई म ऱ्याप गर्न जाँदैछु। मसँग आज घरमा चाहिँ बेलेको ऱ्याप छैन, त्यसैले मैले आज सुपर स्टोरको ऱ्याप युज गर्दैछु। यो मोमो ऱ्याप हो, सुपर स्टोरबाट लिएर आएको। अब यसलाई चाहिँ म यसरी मोमोको डल्लो बनाउँदैछु। ल हेर्नु होला, यसरी छेउ छेउमा पानी लगाउने र यो बुढी औँलालाई चाहिँ नचलाइकन म जपार्दै जाने। गएपछि यसको सेप यस्तो हुन्छ। ल हेर्नुहोस्, यस्तो यहाँ मैले 4-5 वटा बनाएर तपाईँहरूलाई देखाउँदैछु। अब यसलाई चाहिँ मोमोको स्टिम गर्ने भाँडामा राखौँ। यहाँ मैले सबै मोमोलाई ऱ्याप गरिसकेँ, यो किमालाई सबै ऱ्याप गरेर रेडी भइसक्यो पकाउनको लागि, स्टिम गर्नको लागि। र मैले यहाँ स्टिमरमा पानी उमालेकी छु। पानी नउमालिकन त्यो मोमो चाहिँ नराख्नु होला स्टिम गर्नको लागि, पानी उम्लिनुपर्छ। पानी उम्लिसकेको छ, अब म चाहिँ यो स्टिम गर्न गइरहेकी छु। अब यसलाई लगभग 15-20 मिनटसम्म स्टिम गर्नुपर्छ, त्यसपछि यो खानको लागि रेडी हुनेछ। 20 मिनट भइसकेको छ, अब यो मोमो पाकेर रेडी भएको छ। अब यो कसरी पाक्यो भनेर थाहा पाउनको लागि अब तपाईँले यसरी उचाल्दाखेरि यो चाहिँ टाँसिएन भने चाहिँ यो पाकेको भन्ने थाहा पाउनुपर्छ, र यिनीहरू चाहिँ चिल्लो कोसा देखियो भने चाहिँ यो पाकेको भन्ने
थाहा हुन्छ। अब यहाँ पाकेर रेडी भइसकेको छ खानाको लागि, खानाको लागि रेडी भइसकेको छ। अब यो खानाको लागि रेडी भइसकेको छ, मैले त ट्राई गर्दैछु, तपाईँ पनि घरमा यसरी बनाएर खानु होला।